आज चाहिँ फर्स्ट टाइम मैले एउटा युक ट्युटोरियल गर्न लागेको सो आई होप यु लाइक इट एन्ड इट्स फर दिस सङ कल जुनी भरिलाई कस्तो राम्रो सङ छ तर यसको कर्ड्स मैले नेटमा हेर्दा कस्तो गाह्रोवाला कर्ड्सहरू थियो कि त्यही भएर हाम्रो स्केल फिमेल स्केल्सहरूलाई म्याच गर्ने कर्ड्स इजी कर्ड्स मैले भन्न लागेको ओ माइ गॉड ओके अनि मेरो नाम एकदम लामो छ अहिले सो डोन्ट माइन्ड मैले राम्रो रिप्रेस गर्न मिलेको छैन तर एटलिस्ट बुझ्नुहुन्छ होला भन्ने आशा छ सो आई युज माई मिडल फिङ्गर फर द फर्स्ट कर्ड ए माइनर यसले चाहिँ जम्मा यो फर्स्ट फ्रेट भयो सेकेन्ड फ्रेट थर्ड फ्रेट फोर्थ फ्रेट फिफ्थ फ्रेट त्यस्तै जान्छ होइन अनि स्ट्रिङ्स चाहिँ फर्स्ट सेकेन्ड थर्ड एन्ड फोर्थ मैले फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेटमा छाप्छु होइन विथ माई मिडल फिङ्गर आज पौटाउँदैछु फेरि यति मात्र होइन यो ए माइनर फर्स्ट हाम्रो कर्ड आजको अनि अब यही हामीले यो च्यापिरहँदाखेरि हाम्रो यो फिङ्गरले होइन फोर फिङ्गरले चाहिँ सेकेन्ड स्ट्रिङ फर्स्ट फ्रेट अब सेकेन्ड स्ट्रिङ फर्स्ट फ्रेट भन्ने बित्तिकै दिमागमा सेकेन्ड स्ट्रिङ 1 2 3 4 यसरी जान्छ स्ट्रिङ सेकेन्ड स्ट्रिङ अब कुन चाहिँ फ्रेट भन्दा फर्स्ट फ्रेट हाम्रो यहाँ पर्छ सो इट्स दिस एन्ड यो चाहिँ यहीँ राखिरहने दिस इज आवर एफ कर्ड मैले राम्ररी बजाउन त मिलेको छैन तर आइम ट्राइङ This is our F chord. This is our second chord for today. अनि the third chord चाहिँ simply मैले चाहिँ ring finger ले third fret first string यो C भयो हैन easy so सुरुमा 1 त्यसपछि 2 त्यसपछि 3 त्यसपछि चाहिँ अलिकता यस्तो खालको छ G chord मैले फोटो चाहिँ G chord बजाउन चाहिँ हाम्रो 4 finger goes in third string second fret अनि यही फ्रेटमा चाहिँ हाम्रो मिडल फिङ्गर गोज टु द फर्स्ट स्ट्रिङ सो सेकेन्ड फ्रेटमा दुईटा फिङ्गर्स हान्छ होइन बिचको मात्र खाली छोड्ने यो सेकेन्ड खाली छोड्ने अनि दुईटा चाहिँ च्याप्दिने सेकेन्ड फ्रेटमा अनि बचेको यो सेकेन्डलाई चाहिँ रिङ फिङ्गरले थर्ड फ्रेटमा च्याप्ने द्याट्स आवर जी कर्ड यदि बिगिनर हो भने चाहिँ यो अलिक प्र्याक्टिस गर्नुपर्छ लाइक यहाँबाट च्याप्प यता जान अलिक गाह्रो हुन्छ मलाई त डेफिनेटली बजेको नि राम्रो सुनेको छैन यत्रो लामो नआउँछ होइन सो तर यो प्र्याक्टिस गर्नलाई जस्ट 1 2 3 4 जस्ट ट्रान्जिसन्सहरू प्र्याक्टिस गर्दाखेरि यु गेट बेटर एट इट एन्ड फाइनली हाम्रो फोर कर्ड्स कुन कुन भयो भन्दा ए माइनर होइन एफ सी एन्ड जी त्यति लेट्स स्टार्ट द सङ मैले चाहिँ सिम्पल स्ट्रम मात्र गर्छु 1 स्ट्रम अर 2 स्ट्रम्स यो गीत किन मलाई सुस्तरी गाउन मनपर्छ के सो इट्स अप टु यु हजुरलाई फास्ट गर्नु छ भने यु क्यान डु इट आज पल्टाउँदैछु फेरि तिम्रो र मेरो पुरानो कहानीका पानाहरू दस्तक दिँदैछ है तिम्रो मायाले मेरो मायाको बन्द दरवाजाहरू भुलेर गयो तिमी मलाई त्यही नि साँचिरहेछु किन यो यादहरूलाई यस्तै हुन्छ मेरो नामले गर्दा राम्रै सुन्ने छैन बट आई होप यु गट इट